ल अफ दि ल्यान्डलाई सिरोपर गरेर सदैव सिक्किम पुलिसले निष्पक्ष भएर अनि जनताको सामुन्ने पूर्ण पारदर्शिताको साथमा काम गरिरहेको छ। प्रोफेसनली हेर्नु हो भने सिक्किम पुलिस देशको अन्य राज्यका एडभान्स पुलिसहरूभन्दा कुनै पनि कसरमा कम्ती छैन। सिक्किम पुलिसमा तपाईहरुले याद गरिदिनु पर्ने कुरा के छ भने कुनै पनि पीडित व्यक्ति अथवा कम्प्लेनेन्ट थानामा जाँदाखेरि प्राय जस्तो केस हामी रेजिस्टर गर्छौं। अंग्रेजीमा वर्किङ अफ क्राइम भनिन्छ कि यो अपराधलाई चाहिँ रेजिस्टर गरेर दबाउने। यो सायदै मेरोमा आँकडा चाहिँ छैन, तर हाम्रो देशको आँकडालाई हेर्यो भने सिक्किममा नील नै भन्दा पनि हुन्छ। देयर इज नो वर्किङ अफ क्राइम इन सिक्किम। यो म बहुत स्पष्टताको साथमा, बहुत गर्वको साथमा भन्न चाहन्छु। र रुल अफ दि ल अथवा विधिको शासनलाई मध्यनजरमा राखेर, यसलाई सिरोपरमा राखेर जहिले पनि सिक्किम पुलिसले सेवा गर्दै आइरहेको छ। सिक्किम पुलिसले नागरिकको सुरक्षा र हितको सँगसँगै कुनै पनि अपराधिक मामिलामा भिक्टिम, पीडित, पीडिता अथवा कम्प्लेनेन्ट साथसाथै एक्युज्ड, अभियुक्तको अधिकारलाई पनि कानुनन सुरक्षा दिएर आफ्नो इन्भेस्टिगेसनको कामहरू गरिरहेको तपाईहरुले यत्र तत्र सिक्किमभरि पाउनुहुन्छ। तर यी सबै गर्दा गर्दै पनि समय समयमा कतिवटा घटनाहरूले गर्दा सिक्किम पुलिसको क्रियाकलाप, काम गर्ने तरिकामाथि विभिन्न किसिमको आरोपहरू लाग्छन्, आक्षेपहरू लाग्छन्, तर्क वितर्क हुन्छ, वाद विवाद हुन्छ र जनताको सेवा गर्नुको निम्ति, जनताको सुरक्षाको निम्ति बनिएको पुलिस भएकोले गर्दा हामी जनताप्रति सदैव उत्तरदायी छौं, सदैव जनताको प्रश्नहरूको जवाब दिन तयार छौं। र आज यसै सन्दर्भमा विगत केही दिनदेखि सिक्किममा दुई चारवटा यस्ता सेन्सेसनल भनौं घटनाहरूले गर्दाखेरि सिक्किम पुलिसलाई धेरै आरोपहरू पनि लागेको छ। सिक्किम पुलिसको काम गराइमाथि धेरै प्रश्नहरू पनि उठेको छ र यो प्रश्नहरूको स्पष्टीकरण दिन र हाम्रा नागरिकहरूलाई पारदर्शिता पूर्वक यो कुराहरूलाई बुझाउनको निम्ति आज तपाईहरु अघि हामी प्रस्तुत छौं। र सबैभन्दा पहिला त तपाईहरुले पनि एक्सपेक्ट गरिरहनु भएको होला कि माननीय मुख्यमन्त्रीको राजनैतिक सचिवमाथि जुन आरोप लागेको घटना भयो, त्यो आरोप विषय पुलिसले के कस्तो कारबाही गर्यो भन्ने एउटा प्रश्न छ। र यो एउटा मोरल टर्पिट्युड अर्थात् नैतिक भ्रष्टताको एउटा आरोप हो र यो आरोप विषयमा हाम्रो सिक्किम पुलिसले के कारबाही गरेको छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। तपाईहरुलाई योभन्दा अघिको विभिन्न मिडियाको स्टेटमेन्टहरूबाट थाहा भइसकेको छ घटनाक्रम, र हाम्रो पुलिसले भन्नुपर्ने यही छ। हाम्रो डिस्ट्रिक्ट सुपरिन्टेन्डेन्ट अफ पुलिसले 9 तारिकको दिन एउटा स्पिड पोस्ट प्राप्त गर्नुभयो र यो स्पिड पोस्ट उहाँको अफिसमा रिसिभ भयो। जुन स्पिड पोस्टमा एउटा एफआईआर लेखिएको थियो, कम्प्युटर प्रिन्टेड, अनि त्यो एफआईआर चाहिँ 6 तारिक डेटेड 6 छ, 9 तारिक हामीले पायौं। र 9 तारिक यसरी अफिसमा हुँदाखेरि हाम्रो सुपरिन्टेन्डेन्ट अफ पुलिस त्यति बेला छुट्टीमा हुनुहुन्थ्यो र त्यो
उहाँको टेबलमा पुटअप भयो र 12 तारिकको दिन उहाँ छुट्टीबाट फर्केर आउँदाखेरि उहाँले त्यो एफआइआरलाई हात पार्नुभयो र एफआइआरलाई हात पारिसकेपछि उहाँले त्यो एफआइआर त्यही दिन हाम्रो एसडिपिओ गान्तोक प्रकाश सुब्बालाई इन्डोर्स गर्नुभयो प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्नु भनेर र प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्ने यो एफआइआर यस्तै प्रकारले एसडिपिओ गान्तोकले सदरको एसएचओलाई त्यही 15 तारिककै दिन इन्डोर्स गर्यो। सदरको एसएचओले यो प्राप्त गरिसकेपछि हाम्रो नियमअनुसार जिडी एन्ट्री भयो। जिडी एन्ट्री भएर चाहिँ हाम्रो लेडी एसआई उपासनालाई अब यो विषयमा इन्क्वायरी भेरिफिकेसन गर्ने आदेश भयो र सबैजनाको प्रश्न छ कि यत्रो कम्प्लेन आउँदै पनि किन सिक्किम पुलिसले चाहिँ थानामा प्राथमिकी त्यही दिन दर्ता गरेन भन्ने यो सही प्रश्न हो। अनि यसको जवाब हामी यसरी दिन्छौँ कि 9 तारिकको प्राप्त गरेको चिठी 12 तारिक एसपीले जुन कन्टेन्ट्स पढ्यो त्यो कन्टेन्ट्स पढ्दाखेरि त्यो जुन घटना पीडितामाथि भएको थियो त्यो 11 नोभेम्बरको 2020 को थियो, यानि कि 7-8 महिना पुरानो थियो। र यसरी हामीलाई कानुनले के भनेको छ, जब जब यसरी पुरानो घटना विषय लिएर प्राथमिकी आउँछ त्यति बेला पुलिसलाई अधिकार छ र पुलिसले प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्नु सक्छ। र यस विषयमा तपाईहरुलाई म एउटा दस्तावेज प्रस्तुत गर्न चाहन्छु कि यो भारतको सर्वोच्च न्यायालयको रुलिङ छ। यो रुलिङ चाहिँ ललिता कुमारी भर्सस स्टेट अफ उत्तर प्रदेश को केस सम्बन्धमा लिएको इस्यु गरिएको एउटा रुलिङ छ, सुप्रिम कोर्टको रुलिङ। र सुप्रिम कोर्टको रुलिङमा चाहिँ के आदेश भएको छ, के इन्स्ट्रक्सन छ भन्ने कुरा यो न्याय नै हो। सुप्रिम कोर्टको रुलिङ चाहिँ हाम्रो लागि चाहिँ ल नै हो र यसलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। र यसलाई हुबहु यहाँ म डिट्टो तपाईहरुको समक्ष अंग्रेजीमै पढेर सुनाउँछु। रोमन नम्बर 6 मा लेखिएको छ यो रुलिङको, as to what type and in which cases preliminary inquiry is to be conducted will depend on the facts and circumstances of each case. The category of cases in which preliminary inquiry may be made are as under. अब कुन कुन केसेसहरुमा चाहिँ हामीले प्रिलिमिनेरी डाइरेक्ट एफआईआर रेजिस्टर नगरेर प्रिलिमिनेरी इन्क्वायरी गर्न सक्छौं भन्दा नम्बर ए मा मैट्रिमोनियल डिस्प्युट्स अब्लिक फ्यामिली डिस्प्युट्स, नम्बर बी मा कमर्शियल अफेन्सेस, नम्बर सी मा मेडिकल नेग्लिजेन्स केसेस, नम्बर डी मा करप्सन केसेस, अनि नम्बर ई मा भनिएको छ केसेस वेयर देयर इज abnormal delay oblique latches in initiating criminal prosecution. For example, over 3 months delay in reporting the matter without satisfactory explaining the reasons for delay. The aforesaid are only illustrations and not exhaustive of all conditions which may warrant preliminary inquiry. अब यो बाट स्पष्ट हुन्छ कि 3 महिना भन्दा पुरानो घटना विषय लिएर आरोप लिएर जो पनि भिक्टिम पीडिताहरू पुलिस स्टेसनमा आउँछ त्यसमा चाहिँ हामीलाई हाम्रो देशको सर्वोच्च न्यायालयले इन्भेस्टिगेटिङ एजेन्सीलाई चाहे त्यो एसएचओ होस् चाहे एसपी होस् उसले चाहिँ प्रिलिमिनेरी इन्क्वायरी गर्नु सक्छ। प्रिलिमिनेरी इन्क्वायरी गरेर चाहिँ यो पक्का घटना घटेको हो कि हैन र यसमा कग्निजेबल छ कि छैन यो भनेर त्यो निर्दिष्ट गरिसकेपछि त्यो स्पष्ट भइसकेपछि चाहिँ हामी केस गर्न सक्छौं। र यसरी यो सुप्रिम कोर्टको
रुलिङको आधारमा हामीले अब प्रिलिमिनरी इन्क्वायरी गरौँ र हाम्रो लेडी सब इन्सपेक्टर उपासनाले त्यो एफआइआरमा जुन नाम लेखिएको छ र जुन फोन नम्बर दिएको छ त्यो फोन नम्बरमा 15 तारिककै दिन कन्ट्याक्ट गर्नु खोज्दा कम्प्लेनेन्टलाई भेट्न सकिएन। त्यो नम्बरमा त्यो नम्बर काम गरिरहेको थिएन र उहाँले सोर्स डिप्लोय गरेर कि फल्ना फल्ना नाम गरेको व्यक्ति चाहिँ कहाँको हुनसक्छ है र उसको अरू अल्टरनेटिभ नम्बर के छ भनेर पत्तो लगाएर उहाँले फेरि उहाँलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो र पीडितालाई कन्ट्याक्ट भइसकेपछि अब उहाँलाई थानामा बोलाउँदाखेरि उहाँले भन्नुभयो र मेरो के अरे पिताज्यूको चाहिँ अहिले अलिकति मेडिकल ट्रिटमेन्ट चल्दैछ र म झट्टै आउनु सक्दिनँ र म 1-2 दिनमा आउँछु भन्यो र यसरी भन्दाखेरि चाहिँ अब उहाँले पेन्डिङ राख्नु पर्यो र पनि उहाँले फेरि अर्को दिन बोलाएर उहाँले पुरा उहाँलाई त्यो एफआइआर देखाउनु भयो र तपाईँले यस्तो यस्तो एफआइआर गर्नुभएको रहेछ र हामीले प्रिलिमिनरी इन्क्वायरी गर्दैछौँ भनेर उहाँले देखाउँदाखेरि कम्प्लेनेन्ट आफै छक्क पर्नुभयो र कम्प्लेनेन्टले भन्नुभयो यस्तो खालको के अरे मैले एफआइआर कहीँ पनि मैले पोस्ट गरेको छुइनँ, यो मैले लेखेको होइन, अनि यहाँ जे जस्तो घटनाहरू वर्णन गरिएको छ यो जुन चाहिँ कन्टेन्ट्स छ यो म माथि घटेको घटना होइन भनेर उहाँले एकदमै फ्ल्याटली डिनाइ गर्नुभयो र उहाँले डिनाइ गर्नु भइसकेपछि हाम्रो उपासनाले उहाँको स्टेटमेन्ट रेकर्ड गर्नुभयो र उहाँलाई अझै त्यो जुन चाहिँ कम्प्लेन्ट छ त्यो कम्प्लेन्ट चाहिँ एकदम ओरिजिनल कम्प्लेन्ट उहाँको सिग्नेचर सबै देखाउनु भयो र देखाउँदाखेरि उहाँले चाहिँ एकदमै डिनाइ गर्नुभयो। जो द पर्सन हु हेज रिटन द एफआइआर इट इज पर्पोर्टेड टु हेभ बिन रिटन बाई समवान र उसैलाई बोलाएर सोद्धाखेरि यो चाहिँ मैले होइन लेखेको भनिसकेपछि अब हाम्रो एसआई उपासनाले त्यही अनुरूप आफ्नो रिपोर्ट बनाएर एसडिपिओलाई फरवर्ड गरिन् थ्रु एसएचओ र एसडिपिओले फेरि एसपीलाई फरवर्ड गर्यो। एसपीको टेबलमा त्यो आइसक्यो 22 तारिकको दिन। एसपीको टेबलमा त्यो रिपोर्ट आइसकेपछि यो एकदमै फल्स हो, यो फेब्रिकेटेड हो, यो चाहिँ मैले लेखेको होइन, यो घटना म प्रति भएकै छैन भनेर लेखिसकेपछि चाहिँ अब उहाँले के गर्नुभयो रिपोर्ट बुझाएपछि अब यो एसपी आफ्टर बिकमिङ सेटिस्फाइड विथ द इन्क्वायरी रिपोर्ट अफ एसआई उपासना ही क्लोज द कम्प्लेन्ट र यो जुन चाहिँ एफआइआर थियो यो एफआइआरलाई क्लोज गरिएको छ र यस्तै प्रकारले अब हामीले अझै पनि जुन पीडिता छ पीडिताको नाम यहाँ मिडियाको अगाडि भन्न चाहँदैनौँ किनभने धेरैवटा कानुनी प्रावधानहरू छ। सेक्सुअल ह्यारेसमेन्टको सेक्सुअल एब्युजको केसमा चाहिँ पीडिताको नाम चाहिँ हामीले कुनै पनि कसरमा डिस्क्लोज गर्नु हुँदैन र एमएचएले भनेको छ एमएचए हेज बार्ड media from printing or publishing in print, electronic or social media the name of sexual assault victims and wrote in a recent communication to states and UTs that name of the victim can only be made public with permission from the court. Further, it further says the directive said the identity of the victim, if dead or of unsound mind, should not be disclosed even under authorization of the next of kin. यति ठुलो कानुनले पीडित र पीडिताको नामलाई चाहिँ अब पब्लिक गर्नु पाउँदैन भनेर चाहिँ अब कानुनी प्रावधान चाहिँ यहाँ स्पष्ट रूपमा भएको छ र यसै क्रममा तपाईहरुलाई म भन्दै जान्छु 2-4 वटा अन्य केसहरू पनि छन् जुन केसहरूमा या त कम्प्लेनेन्ट सन्तुष्ट छैनन् या त पीडिता सन्तुष्ट छैनन्।
जस्तो हिजो अस्ति मात्रै तपाईहरुले साउथ डिस्ट्रिक्टको एउटा दुईजना आफ्नै दाजुभाइ को मृत्यु भएको अननेचुरल डेथ अप्राकृतिक मृत्युको घटना विषय उनको आमाको गुनासो सोसियल मिडिया र तपाईको मिडिया हाउसबाट प्रसारित भएको थियो र हामीले पनि हेर्यौं र त्यसमा चाहिँ के भएको छ भने यो बहुत सबैभन्दा पहिला त म जुन चाहिँ दुईजना डिजिज्ड दाजुभाइहरू छन् मृतकहरू छन् उनको प्यारेन्ट्स आमा बाउप्रति सिक्किम पुलिस बहुत सरी फिल गर्दछ। सावित्री राई उहाँ हुनुहुन्थ्यो र आमा चाहिँ र सावित्री राईको बहुत ठुलो गुनासो र बहुत ठुलो वेदना उहाँहरूले पोख्नु भएको छ। उहाँप्रति सहानुभूति राख्दै हामीले इन्भेस्टिगेसनमा के पाएको छौँ भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु। र मिलन राई र बसन राई आफ्नै दाजुभाइ तातो पानी गएको र तातो पानीमा 3-4 दिन बसेको र त्यहाँदेखि उता चाहिँ उहाँहरू चाहिँ त्यतिकै मिसिङ भएको र हठात उहाँहरूको खोलामा चाहिँ 2वटा मृत शरीर पुलिसले प्राप्त गरेको यो घटना हो। र यसको हामीले अननेचुरल डेथ युडी केस रेजिस्टर गरिसकेपछि इन्भेस्टिगेसन भयो र सुरुदेखि नै उनको परिवारको सदस्यहरूले यसमा हत्याको उहाँले शंका गर्नुभएको थियो र हाम्रो थानामा बारम्बार आइरहनु भएको थियो र म त्यति बेला सिनियर एसपी वेस्ट थिएँ र म सिनियर एसपी वेस्ट हुँदाखेरि पनि उहाँ साउथ हुँदाखेरि पनि उहाँ आउनु भएको थियो, मलाई भेट्नुभयो, यो विषयमा हामीले चर्चा गऱ्यौँ र म डिआइजी रेन्ज भएर आइसकेपछि पनि उहाँले यो फलोअप गरिरहनु भएको थियो। अनि पुलिसले सबै प्रकारको अब एफोर्ट्स यसमा लगाएको छ यो केस वर्कआउट गर्नुमा र कुनै पनि एंगलमा हामीले यसलाई हत्याको केस भएको चाहिँ हामीले पाउन सकेनौं र हामीले पोस्टमार्टम रिपोर्टहरू ल्यायौं। पोस्टमार्टम रिपोर्टमा के भनेको छ भने जब मृतकको शरीर खोलामा डुबेको फेला पर्यो, खोलामा डुबेको फेला पर्दा दुवैजना दाजुभाइको अन्डरगार्मेन्ट्सको भित्र एकदम राम्रोसँगले पोको पारेर लुकाएर राखेको यो कन्ट्राब्यान्ड सब्सटेन्सेसहरू भारी मात्रामा पाइएको थियो है। त्यो पिक्चर म यहाँ तपाईहरुलाई देखाउन सक्दिनँ किनभने इट इज अ डिस्टर्बिङ पिक्चर जो चाहिँ हामीले मिडियामा देखाउनु हुँदैन। र यसरी डेड बडी निकालिसकेपछि हामीले त्यो कुराहरू पायौं, पोस्टमार्टम गर्यौं, हामीले के अरे सीएफएसएलमा ल्याबमा हामीले त्यो सबै भिसेराको स्याम्पलहरू पठायौं, ब्लड स्याम्पल सबै कुरो पठायौं र पोस्टमार्टम रिपोर्टमा र सीएफएसएलको रिपोर्टमा के भनिएको छ भने उहाँहरूको भुँडीमा चाहिँ प्रचुर मात्रामा ट्रामाडोल जो चाहिँ एउटा ड्रग्सको कन्टेन्ट हो ट्रामाडोल भएको र त्यो ट्रामाडोल चाहिँ एकदम उहाँहरूको शरीरलाई चाहिँ के अरे एकदम इन्फ्लुएन्स गर्ने खालको के अरे मात्रामा पाइएको त्यो कुरा छ। अनि एकजना दाजु को चाहिँ के भएको छ भने एस्पेक्सिया एज अ रिजल्ट अफ ड्राउनिङ, उहाँ एन्टिमोर्टम ड्राउनिङ के अरे डुबेर चाहिँ पानीमा डुबेर मरेको रिपोर्ट छ। अनि एकजना भाइको चाहिँ के छ भने खुट्टाको हड्डी भाँचिएको अनि स्कल भाँचिएको। अनि त्यो सिन अफ क्राइममा हेर्दाखेरि चाहिँ एकदमै भिरालो लेउ लागेको के भरे जङ्गलको बिचमा ढुङ्गाको चेपमा भएको खोलामा उहाँहरूको डेड बडी भेटिएको थियो है। हामीले भिक्टिम मतलब जुन चाहिँ मृतकको परिवारले जुन प्रकारको हामीलाई नामहरू बताउनु भयो, जुन प्रकारको सर्कमस्टेन्सेस, जुन प्रकारको सस्पिसन उहाँहरूले हामीलाई जनाउनु भयो, त्यो सबै विषयमा हामीले खोज तलास गऱ्यौँ। तर हामीले कुनै पनि एंगलमा यसमा मर्डर भएको, मर्डरको कुनै मोटिभ हुन सक्ने कुरा हामीले पाएनौँ र बहुत दुःखको साथमा परिवारसँग संवेदना प्रकट गर्दै, विशेष गरेर उनको आमा सावित्री राईसँग संवेदना प्रकट गर्दै हामी यो भन्न चाहन्छौँ, हामीले यो केसलाई मर्डर भनेर हामीले प्रमाणित गर्नु सकेनौँ। किनभने हामीले त अब मुखले भनेको कुरा मात्रै भर परेर भएन, हामीले प्रमाणको साथमा हामी अघि बढ्नुपर्छ। कसैको स्टेटमेन्टको, कसैले मिडियामा दिएको कुराको भरमा मात्रै हामी अघि बढेर भएन र प्रमाणको आधारमा हामीले बढ्दाखेरि यसलाई हामीले अननेचुरल डेथ नै पायौँ, कुनै फाउल प्ले यसमा पाएनौँ र हामीले यस्तै प्रकारले फाइनल रिपोर्ट चाहिँ हामीले
कोर्टमा बुझाएको थियौँ र डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अननेचरल केसेसमा चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले नै यो केसलाई हेर्छ। डिस्ट्रिक्ट म्याजिस्ट्रेटले यो सबै केसलाई पढेर छानबिन गरिसकेर चाहिँ यो फाइनल रिपोर्ट चाहिँ एक्सेप्ट भएको छ। हामीले यस्तो धेरैवटा एक्सिडेन्ट जस्तो देखिने केसहरू अननेचरल के अरे प्राइमा फेसी अननेचरल डेथको केसहरूलाई हामीले बहुत होसियारीको साथमा इन्भेस्टिगेसन गरेर हामीले यसलाई मर्डरमा कन्भर्ट पनि गरेका छौँ। हामीले एकदम लापरवाही पट्टै गरेको छैन सिक्किम पुलिसले। जुनै पनि युडी केस हुन्छ, युडी केसमा चाहिँ हामीले चाहिँ एकदम यो चाहिँ मर्डरै हो भनेको जस्तो प्रकारले हामीले इन्भेस्टिगेसन गर्छौँ। तपाईँहरूलाई हामीले प्रमाण दिनु हो भने हिजो अस्ति मात्रै मङ्गलबारियामा बाटोको छेउमा एउटा के अरे मिडल एजको लेडी चाहिँ बाटोमा एक्सिडेन्टली झरेर मरेको थियो। सिन अफ क्राइमलाई हेर्दाखेरि चाहिँ एकदम त्यो चाहिँ लडेरै मरेको थियो र लडेर मरेको केसलाई पनि हामीले यस्तो प्रकारले माइन्युटली यस्तो प्रकारले हामीले दुःख गरेर इन्भेस्टिगेसन गऱ्यौँ र लास्टमा यो चाहिँ एउटा मर्डर भएको रहेछ भनेर हामीले सङ्केत पाएका छौँ। अनि यसमा हामीले एकजना अभियुक्तलाई पनि हामीले एरेस्ट गरेका छौँ है। र यस्तो प्रकारले हिजो अस्ति मामरिङमा एकजना नवयुवकको कोठामै यसरी अननेचरल डेथ भएको थियो, भित्रबाट छिटकिनी पनि लगाइएको थियो र उस्तै अरू ठाउँको पुलिसले हो भने त यो एकदम यो प्राइमा फेसी यो चाहिँ एकदम अननेचरल डेथ हो भनेर साह्रै कोसिस गर्ने थिएन होला। तर हामीले बहुत कोसिस गरेर चाहिँ यो अननेचरल केसलाई पनि अब हामीले यो शङ्काजनक भएको एक दुईवटा प्रमाण पाउँदाखेरि हामीले यसलाई पनि आज मात्रै हामीले यसलाई मर्डर केसमा कन्भर्ट गरेर इन्भेस्टिगेसन गर्दैछौँ। र यस्तो उदाहरणहरू थुप्रो छ जसमा चाहिँ हामीले चाहिँ एकदम सिरियसली इन्भेस्टिगेसन गरिरहेका छौँ। त्यस्तै प्रकारले तपाईँहरूलाई अब पब्लिकमा जुन चाहिँ ह्यु एन्ड क्राई भएको छ, कम्प्लेनेन्टहरू आफन्तहरू असन्तुष्ट भएर मिडियामा आउनुभएको छ, उहाँहरूले गुनासो पोख्नु भएको छ। त्यस्तै एउटा केस छ पाक्योङ थाना अन्तर्गत बडापाथिङ रिजर्भ फरेस्टमा जुन चाहिँ एकजना आरा काट्नु गएको एकजना युवा भाइ जसको नाम चाहिँ धनकुमार छेत्री छ, 35-36 वर्षीय र ऊ मिसिङ भएको छ र ऊ मिसिङ भएको अहिले लगभग 1.5-2 महिना हुनु आँटिसक्यो है। र त्यो मिडियामा जुन चाहिँ के अरे घटनालाई हेर्ने र पढ्ने नागरिक हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ साँच्चै सिक्किम पुलिसले चाहिँ केही पनि गरेन रहेछ, सिक्किम पुलिसले चाहिँ साह्रै लत्याएछ भन्ने प्रकारको एउटा इम्प्रेसन आउँछ। तर तपाईँहरूलाई म वास्तविकता भन्न चाहन्छु, यो केस चाहिँ के भएको थियो भने अहिलेको हाम्रो रिपोर्ट अनुसार चाहिँ बडापाथिङ रिजर्भ फरेस्टमा मिसिङ पर्सन चाहिँ वास्तवमै चाहिँ 24 तारिक नै मिसिङ भएको रहेछ, 24 तारिक जुनमा मिसिङ भएको। तर अब खबर चाहिँ अब उहाँहरूले यसो पत्तो पाउँदाखेरि चाहिँ अब उहाँ जसले चाहिँ आरा काट्नु पठाएको थियो उहाँहरूले 27 तारिक मात्रै थाहा पाउनुभयो। अनि 27 तारिक थाहा पाइसकेपछि अब फेरि उहाँहरूले आफूभित्रै राख्नुभयो यो घटनालाई, आफै खोजेर आफै यताउता कहीँ गयो कि यताउता भनेर पर्खिँदाखेरि 30 तारिक भयो। 30 तारिक मात्रै हाम्रो ओपीमा खबर आयो, ओपीबाट थानामा खबर आयो र थानाले तुरन्त सर्च अपरेसन सुरु गर्यो। तपाईँहरूलाई हामी फोटो पनि देखाउन सक्छौँ, तपाईँहरूलाई हामी थानामा गएर जिडी एन्ट्री हेर्नु सक्नुहुन्छ। जब पुलिसकोमा खबर आयो, पुलिसकोमा खबर आएपछि 3 दिन 4 दिनसम्म लगातार त्यति ठुलो रिजर्भ फरेस्टमा त्यस्तो के अरे घनघोर जङ्गलमा चाहिँ हामीले सर्च अपरेसन गऱ्यौँ। गाउँलेहरू पनि त्यहाँनिर साक्षी हुनुहुन्छ, गाउँलेहरूले पनि हामीलाई साथ दिनुभएको थियो। जो आरा काट्नु पठाउने सरदारहरू थियो उहाँहरू पनि हामीसँग हुनुहुन्थ्यो र हामीले बहुत कोसिस गरेका थियौँ। र आज मात्रै तपाईँहरूलाई भन्दैछौँ, त्यो भिडियो हेर्नेहरूले, त्यो मिडियालाई फलो गर्नेहरूले सम्झिन्छ पुलिसले बहुत यसलाई ध्यानै दिएको छैन, इन्भेस्टिगेसन केही गरेको छैन, पुलिस सुतिरहेछ भन्ने खालको एउटा नक्सा पाउँछ। तर वास्तवमा हामीले बहुतै जङ्गल खोजेको छौँ, अहिलेसम्म हामीले एकदम एक्टिभली गरिरहेका छौँ। र हाम्रो एसपी डाक्टर यल्लेसरी आफै नै 2 पल्ट उहाँ गइसक्नु भयो र जङ्गल उहाँले चार्नुभयो। यस्तो प्रकारले सर्च अपरेसनहरू भइरहेको छ। र म तपाईँहरूलाई यही भन्न चाहन्छु है, अघि मैले भूमिका बाँधिहालेँ, हामीलाई जस्तो आरोप लागे पनि स्वाभाविक हो, एउटा प्रजातान्त्रिक प्रणाली अनुसार देशको नागरिकले आफ्नो सरकारको अङ्गहरूलाई आरोप लाउनु पाउँछ, क्वेसन गर्नु पाउँछ, प्रश्न राख्नु पाउँछ, त्यसलाई हामी वेलकम गर्छौँ। तर अन्तमा गएर चाहिँ अब यथार्थ के हो भन्ने कुरा चाहिँ अब हामी बताउन चाहन्छौँ।
एकदम ट्रान्सपरेन्सीको साथमा र तपाईँहरूले पनि अब मिडियाले पनि यस्तो रोल खेलिदिनुहोस् कि त्यो सही सन्देश चाहिँ है त्यो प्रमाणको साथमा त्यो तथ्यको साथमा हाम्रो नागरिक समाज समक्षमा चाहिँ पुगोस् र कोही पनि दिग्भ्रमित चाहिँ नहोस् got any request for the opinion, what happened, what are the facts. I got only calls from 3 people. One is from Telegraph, one is from East Mojo, there is another one. And they all generally, I think, cover the whole Northeast. Local, in the sense like the media houses, which generally cover only for the Sikkim, like Voice of Sikkim, Sikkim Chronicle, Summit Times. I have not got any call. What happened in this case? Without cross-checking the facts, things have been published and opinions have been generated and critical opinions have been formed. So this is actually detrimental to everyone. I would like to interrupt. Please. So we were categorically following the norms which in fact has been laid by the Sikkim police that any statement in regard to police and law and order or clarification should come from the spokesperson. So we did that. Okay. Now, हजुर यो निर्मलले जुन कुरा गर्यो पहिला पनि ल एन्ड अर्डरको सिचुएसनमा तपाईँ एसपी हुँदा होस् या फर्मर एसपीहरू पनि जो थियो हामीले जब पनि फोन गर्थ्यौँ आई एम नट द राइट पर्सन हो तपाईँले डिआइजी रेन्जलाई भन्नुहोस् स्पोक्स पर्सनलाई भन्नुहोस् भनेर आज तपाईँले आएर भन्दै हुनुहुन्छ कि मेरो नाममा त्यो मलाई सोध्नुपर्छ भनेर तपाईँले आजदेखि मिडियाको एथिक्सको बारेमा हामीलाई पाठ पढाउनु ठिक छ आई रेस्पेक्ट द्याट पर्सन तर सिक्किम पुलिसले अफिसियली सर्कुलर जारी गरेर जब डिआइजी रेन्जलाई सोध्नु भनिसके पछाडि र विगतको दिनहरूमा एसपीहरूले हामी बोल्न सक्दैनौँ हामी राइट पर्सन होइन डिआइजी रेन्जलाई सोध्नुपछि हामीले कसरी तपाईँलाई सोध्नु ओके ओके यसमा चाहिँ म के भन्न चाहन्छु द इन्टेन्सन अफ यु नो एसपीज यु नो appeal was just to request you to follow that ethic. तपाईहरुले फलो एकदमै गरेको छैन अहिलेसम्म भनेर भनेको छैन है, त्यो कुरा तपाईहरुले मानिदिनुस्। तपाईहरुले फलो गर्नु हुँदैछ एथिक्स है, र जुन डिस्ट्रिक्ट एसपीहरुले एसएचओहरुले डीआईजी रेन्जलाई सोध्नु पर्छ भन्ने म प्रभावता भएको कारणले गर्दा ठिकै पनि हो। अनि निर्मल भाइले जुन भन्नु हुँदैछ, जुन एकदम आगो जलिरहेको बेलामा मैले प्री म्याच्योर कुनै स्टेटमेन्ट दियो भने त्यसमा झन् अब मट्टीतेल घिउ के अरे लगाउने काम जस्तो होला हैन। इम्याच्योर कुरा के भन्दैनौ। अब हामीले यस्तो नि परिपक्वतासँग सिक्किम पुलिसले जहिले पनि प्रिम्याच्योर कुराहरू गर्दैन, पुरा परिपक्वताको साथमा हामी जनताको सामने आउँछौँ, पुरा परिपक्वताको साथमा हामी केसलाई ह्यान्डल गर्छौँ। यो तपाईहरुले लिखित रूपमा राख्दाखेरि हुन्छ। यदि कहीँ त्यस्तो मिस्टेक भएछ भने तपाईहरुलाई हामीले दुई हात छोडेर हामी जोडेर माफ पनि माग्छौँ। पास्टमा यस्तो हाम्रो कतिवटा हाम्रो कार्यकर्ताहरूको वर्ताउले गर्दा त्यस्तो भएछ, हामीले भन्नुस्। ओके हजुर, हामी छौँ, उहाँले हामीलाई भन्नुभयो हामी तपाईलाई कपी दिन सक्दैनौँ, तपाईले फोटो खिचेर दिएर सक्नुहुन्छ भनेर। ठिक छ, हामीले फोटो खिच्यौँ, नो डाउट। हजुर हजुर हजुर। जब हामीले फोटो खिचेर जब हामीले त्यो प्रेस कन्फरेन्स सोसियल मिडिया जब हामीले अन गऱ्यौँ, हामीले फेसबुकहरू हेऱ्यौँ, त्यतिखेर हाम्रोमा भएको त तपाईँको जेरक्स कपी थियो। हामीले फोटो खिचेको कपी त जेरक्स कपीहरू थियो। तर जुन आइस जुन तोड्यो नि, जब नागरिक समाजले आइस जब तोड्यो, अरिजिनल कपी, त्यसको अरिजिनल कपीहरू जसमा चाहिँ पोस्ट अफिसको कन्साइनमेन्ट नम्बर, हामीसँग भएको कन्साइनमेन्ट नम्बरहरू क्लियर थिएन, तर त्यहाँ चाहिँ अरिजिनल कन्साइनमेन्ट नम्बर भएको कपीहरू आएको थियो। त्यसै कारणले त्यो एफआइआर को कपी चाहिँ सर हजुरहरुकोमा एसपी साहबकोमा आउँदाखेरि त्यो कहाँबाट लिक भयो भन्ने चाहिँ एउटा प्रश्न। ओके ओके, अर्को कुरा, बाइ द टाइम द प्रेस कन्फरेन्स वाज ओभर एन्ड द्याट पर्टिकुलर त्यो जुन चाहिँ आई थिंक वाज बिङ सर्कुलेटेड, त्यो व्हाट्सएपमा एउटा फरवर्डेड मेनी टाइम्स भन्ने कुरा आउँछ नि, इट वाज अलरेडी देयर इन द्याट, व्हिच मिन्स इट वाज नट बिङ। त्यसै कारण एकछिन दिस कम्प्लेन्ट वाज प्रश्न छ, तपाईले सिक्वेन्सली आन्सर गरिदिनु होला। मेरो एउटा प्रश्न चाहिँ यही छ, सप्लिमेन्ट्री म गर्न चाहन्छु कि when you said that speed post is a very highly confidential process and exercise, right? So my question is, how did this letter got leaked or circulated? Because I'm sure this letter was only with either victim
or either with the police, right? And second is whatsoever, because victim le aera categorically she has said that she has nothing to do with the case. Okay, so consently, I mean, she came and consentingly she did a press conference. We have nothing to say on that. The accused person, alleged accused person, just like भएको थियो, उहाँले पनि clarify गर्नुभयो. अब त्यो भयो. तर यहाँ क्वेशन के आउँछ भन्दाखेरि कसैले त लेख्यो नि त यो चिठी. So my question is, okay, victim also denied and सबै clear भइसकेपछि चाहिँ why did police not initiate any action or investigation as of to find out who actually wrote this letter? Because this would be like, you know, a trend. कसैलाई बदनाम गर्ने एउटा ट्रेन्ड नयाँ सुरु हुन सकेको हुन्छ सिक्किममा. त्यसले गर्दाखेरि चाहिँ why did police not initiated any investigation? Okay, Nirmal bhai, please, for your kind information, the police has already registered the case. It is a matter of investigation. Who leaked the FIR copy is a matter of investigation, and we have that is also a matter of investigation. I am telling that is also a matter of investigation. Yeah, no say. Yes, after 2 months you are registering the case. No. होइन त्यो होइन, जब कम्प्लेनै आएको छैन, जब पीडिताले थानामा आएर यो चाहिँ मैले लेखेको होइन, म डिनाइ गर्छु, यो कहीँबाट आएको हो, फेक हो भनिसकेपछि हु इज द कम्प्लेनेन्ट? हु इज द कम्प्लेनेन्ट? नो इट तर जसले यो घटेको छैन, मैले गरेको होइन भनिसकेपछि पुलिसले अब यसमा केही केस रेजिस्टर गर्ने कुरा आउँदैन, सिमुटो हुँदैन यसमा. किनभने जब उपासना शर्मा म्याडमले 15 तारिक जब केस क्लोज गर्नुभयो नि, 15 तारिक उहाँले केस क्लोज गर्नुभयो, भइसकेपछि त्यहाँ दुईजना मान्छे, एकजना लेडिजको पनि इज्जतको सवाल छ र एकजना हाई प्रोफाइल व्यक्ति, सिक्किमको एकजना सेकेन्ड अहिलेको गभर्नमेन्टको सेकेन्ड मान्छे, जो एकजना हाई प्रोफाइल व्यक्तिको एगेन्स्टमा त्यस्तो एउटा कम्प्लेन आउँदैछ भने एउटा हाई प्रोफाइल केस जब भइसकेपछि पुलिसले अननोन पर्सनको एगेन्स्टमा त एफआइआर रेजिस्टर गर्न सक्थ्यो नि त. मैले अघि भनिहालेँ यो इट्स अ म्याटर अफ इन्भेस्टिगेसन भन्दा जुन प्रिलिमिनरी इन्क्वायरी गर्छ पुलिसले, जुन डिस्क्रिट इन्क्वायरी गर्छ, दिज आर अल कभर्ड बाई द डेफिनेसन अफ इन्भेस्टिगेसन. बुझ्नुभयो त? र हामीलाई केस रेजिस्टर गरेर लु सिउमोटो यो केस रेजिस्टर गरेर यो हामीले यसको अथेन्टिसिटी र यसको अथर को हो खोज्दैछौँ भन्नु जरुरी छैन. त्यो काम हाम्रो लगातार भइरहेछ. किनभने वी आर अल्सो सरप्राइज. अब यो हालमा जुन कपीहरू निस्किएको छ, जब 9 तारिक के अरे एसपी को अफिसमा लेटर रिसिभ भइसकेपछि 9 तारिकको सिल लेखेको छ नि, यहाँनिर सिल लागेको छ नि, होइन? त्यहाँबाट रिसिभ भएर त्यहाँबाट के अरे एसपीले 12 तारिक एसडिपिओलाई माग गरेको छ. यहाँनिर पीडिताले अब एफआइआर कम्प्लेनेन्टले यहाँनिर जुन के अरे ह्यान्डराइटिङमा आफ्नो सिग्नेचर नाम लेखेको छ यो पनि छ. त्यहाँबाट एसएचओले एसडिपिओले फेरि यहाँ 15 तारिक के अरे 15 तारिक एसएचओलाई एसडिपिओले इन्डोर्स गरेको सिग्नेचर सिल सबै छ. अनि त्यस्तै प्रकारले एसएचओले यसलाई फेरि उपासनालाई गरेको सबै छ. र यसले गर्दाखेरि चाहिँ अब हामी पनि सरप्राइज छौँ कि यो कपी र अहिले जुन मिडियामा आइरहेछ त्यो कपी हेर्दाखेरि यो दुईटा कपी मिल्दैन. बुझ्नुभयो त? यो दुईटा कपी मिल्दैन. यो कम्प्युटर प्रिन्ट यताउता सबै ठिकै छ, तर हाम्रो अफिसबाट एसपीको अफिसबाट लिक भएको भए यो सबै जुन चाहिँ इन्डोर्समेन्टहरू छ यो इन्डोर्समेन्टसँग लिक हुने थियो. बुझ्नुभयो त? र त्यसले गर्दाखेरि यो अहिलेसम्ममा हामी अब पुलिसको जुन चाहिँ सेक्रेट इन्भेस्टिगेसन हुन्छ त्यसको सबै कुराहरू हामीले अब के अरे फर द पर्पज अफ इन्भेस्टिगेसन हामीले मिडियामा दिनुपर्छ, जनतालाई दिनुपर्छ भन्ने त्यो म्यान्डेटोरी पनि छैन. कतिवटा कुरो हामीले सेक्रेट राख्नुपर्छ. तर यसको फलाफल के हुन्छ त्यो जान्ने अधिकार तपाईँहरू सबैलाई छ र एक दिन तपाईँहरूले जान्नुहुन्छ. alleged accused पनि फ्ल्याटली क्लेम गरेको छ कि पुलिसकोबाट उहाँलाई